युरोपमा त नेपाल भन्दा फरकै हुन्छ कि धेरै फरक नै हुन्छ धेरै कुरा तर यहाँको मान्छेहरू प्राय परिवारहरूसँगै बस्दैन छुट्टै छुट्टै बस्छन् सानो हुँदाखेरि के 18 वर्ष जतिसम्म मात्रै परिवारसँग बस्छन् त्यसपछि प्राय चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो पैसा कमाएर आफूले सब फाइनेन्सेस सब आफ्नो कुराहरू मिलाएर तिरेर हैन ट्याक्सेस आफूले तिरेर सब आफूले गर्नुपर्ने के अनि खोइ नेपालमा त पुरै अर्कै हुन्छ हैन नेपालमा त मजा हुन्छ के परिवारसँग बस्ने हैन खानेकुरा त भइहाल्छ हैन अनि यताउता जाँदा पनि पैसा त तिरिहाल्छन् नत्र सब त बुवा मम्मीले तिर्नु हुन्छ हैन एकअर्कालाई सपोर्ट गर्ने त्यस्तै हो नेपालमा त मजा हुन्छ सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई यहाँ त्यस्तै अब यहाँ बच्चाहरू भएपछि पनि नेपालमा सजिलो हुन्छ हैन बेबी सिटर जहिले भइहाल्छ हैन बुवा मम्मी हुनुहुन्छ नत्र हजुरआमा हुनुहुन्छ यहाँ त जान पर्ने नत्र नजिकै बस्नु पर्ने कहिले कहिले चाहिँ मान्छेहरू नजिकै बस्छन् हैन बुवा मम्मीको नजिकै तर त्यस्तो सँगै बस्नु त प्राय हुँदैन अनि त्यही हो अब बेबी सिटर चाहिँ हायर गर्नुपर्ने तिरेर चाहिँ बोलाउनु पर्ने